सबैलाई नमस्कार। नमस्कार। प्लिज साइलेंट एंड लिसन टू मी केयरफुली। आज को यो भिडियोमा कैश फ्लो स्टेटमेंट अस्मिता प्रकाशन को चैप्टर 9 नगद प्रवाह विवरण को नंबरिकल प्रॉब्लम पेज नंबर 263 को 9 नंबर 363 हो। पेज नंबर पनि हेरिराख्नु भएको छैन। अनि त्यसको 9 नंबर यहाँ म 9 नंबर को यहाँ तपाईहरुलाई यहाँ सोल्भ गरेर हेराउँछु। यहाँ कैश फ्लो स्टेटमेंट अंडर डाइरेक्ट मेथड यहाँ पार्टिकुलर अमाउन्ट हुन्छ। अब हामीले कैश फ्लो स्टेटमेंट डाइरेक्ट मेथडबाट निर्धारण गर्दाखेरि सबभन्दा पहिला कुन शीर्षकहरु त्यसमा के हुन्छ हामीले निर्धारण गर्नुपर्छ। यसमा हामीले पहिलो नम्बरमा के निर्धारण गर्नुपर्छ कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अपरेटिङ एक्टिभिटीबाट कति कैश इनफ्लो भएको छ कति कैश आउटफ्लो भएको छ त्यो निर्धारण गर्ने। त्यसपछि कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ एक्टिभिटीबाट कति कैश इनफ्लो भएको छ कति आउटफ्लो भएको छ त्यो निर्धारण गर्ने। त्यसपछि कैश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीबाट कति रकम इनफ्लो भएको छ कति आउटफ्लो भएको छ त्यो निर्धारण गर्नुपर्छ। अनि यसमा सबभन्दा पहिला हामीले के निर्धारण गर्ने हो कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। कैश फ्लो अपरेटिङ एक्टिभिटी निर्धारण गर्नको लागि हामी कुन शीर्षकहरु त्यसमा समावेश गर्नुपर्छ कुन शीर्षकहरुलाई त्यसमा के गर्नुपर्छ राख्नुपर्छ त्यो हामीले के गर्नुपर्छ एकचोटी समझना गर्नुपर्छ। हामीले कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निर्धारण गर्नको लागि कैश कलेक्सन फ्रम कस्टमर निर्धारण गर्नुपर्छ, कैश पेड टु सप्लायर निर्धारण गर्नुपर्छ, कैश पेड टु इम्प्लोइ एन्ड अदर कैश अपरेटिङ एक्टिभिटी निर्धारण गर्नुपर्छ, ट्याक्स पेड, इन्ट्रेस्ट पेड, डिभिडेन्ड रिसिभ के गर्नुपर्छ। हामीले यो शीर्षकहरुबाट कति रकम इनफ्लो भएको छ कति आउटफ्लो भएको छ त्यो निर्धारण गर्नुपर्छ हैन। अब हामीले क्वेशनमा दिएको जानकारी अनुसार अब हामीले के गर्नुपर्छ कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निर्धारण गर्नुपर्छ। यहाँ क्वेशन 9 मा यहाँ के दिएको छ 2 सालको बैलेन्स सिट दिएको छ। एउटा साइडमा लायबिलिटी दिएको छ अर्को साइडमा के गरेको छ एसेट्स दिएको छ। यहाँ प्रिभियस इयर दिएको छ यहाँ करेन्ट इयर दिएको छ। त्यो एसेट्स साइडमा पनि प्रिभियस इयर र करेन्ट इयर दिएको छ हैन। अब यसबाट हामीले के अनि त्यसको तल एडिशनल इन्फर्मेसन दिएको छ हैन। यो बैलेन्स सिट को जानकारी र यो एडिशनल इन्फर्मेसन को जानकारीलाई समावेश गरेर हामीले के गर्नुपर्छ कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज निर्धारण गर्नुपर्छ। अब हामीले यहाँ अब कैश कलेक्सन फ्रम कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निर्धारण गर्दा कैश कलेक्सन फ्रम पहिला के गर्नुपर्छ कस्टमर निर्धारण गर्नुपर्छ। कैश कलेक्सन फ्रम कस्टमर डेब्टर बिल्स रिसिभेबल यो केसँग सम्बन्धित हुन्छ डेब्टरसँग कस्टमरसँग बिल्स रिसिभेबलसँग अकाउन्ट रिसिभेबलसँग प्रोभिजन प्रोभाइडेड डिस्काउन्ट एलाउड हैन। यो शीर्षकहरु के सँग कैश कलेक्सन फ्रम कस्टमर सम्बन्धित हुन्छ। हामीले क्वेशनमा हेर्नुपर्छ के त्यो शीर्षकहरु दिएको छ कि छैन। अब हाम्रो क्वेशनमा एडिशनल इन्फर्मेसनमा सेल्स दिएको छ कति लाख 5 लाख दिएको छ। हामी के गर्छौं अमाउन्टमा 5 लाख लेख्छौं 5 लाख हैन। यो इनफ्लो हो कि आउटफ्लो हो इनफ्लो हो त त्यसैले यसको रकम जुन हुन्छ त्यो केमा लेख्ने प्लसमा लेख्ने। त्यसपछि हाम्रो क्वेशनमा नै पहिलो इयरमा हैन के दिएको छ बिल्स रिसिभेबल दिएको छ। यहाँ पहिलो सालमा कति दिएको छ 1,50,000 दिएको छ। दोस्रो सालमा कति दिएको छ 1 लाख दिएको छ। अब दुवैको डिफरेन्स कति छ 50,000 छ। त हामीले तुलना केबाट गर्ने हो करेन्ट इयरबाट गर्ने हो। त करेन्ट इयर बढेको छ कि घटेको छ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ के भएको छ डिक्रिज भएको छ घटेको छ हैन। जब करेन्ट एसेट्समा के हुन्छ डिक्रिज हुन्छ अनि त्यसको अमाउन्ट केमा हुन्छ प्लसमा हुन्छ। यहाँ लेख्ने डिक्रिज इन बिल्स रिसिभेबल कति हजार 50,000। अब अरु शीर्षक यसमा आउने शीर्षकहरु क्वेशनमा दिएको छैन। हामीले के गर्नु पर्यो अब
क्यास कलेक्सन फ्रम कस्टमर कति आइरहेको छ त्यो निर्धारण गर्नु पर्यो। त 5 लाख अनि यो 50,000 जोड्यो भने कति हुन्छ? 5,50,000 हुन्छ। अब त्यसपछि क्यास पे टु सप्लायर, क्यास पे टु सप्लायर निर्धारण गर्नु पर्यो। क्यास पे टु सप्लायरमा के हुन्छ? कस्ट अफ गुड्स सोल्ड आउँछ, बिल्स पेएबल आउँछ, क्रेडिटर आउँछ, इन्भेन्ट्री आउँछ, डिस्काउन्ट रिसिभ आउँछ हैन। क्वेशनमा हेर्ने त्यो शीर्षकहरु दिएको छ कि छैन। त यहाँ कस्ट अफ गुड्स सोल्ड एडिशनल इन्फर्मेसनमा दिएको छ 3,80,000 अनि यसबाट क्याश इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ? आउटफ्लो हुन्छ। त्यसैले अमाउन्ट हुनुहुन्छ केमा लेख्ने? माइनसमा लेख्ने। अनि त्यसपछि यहाँ बिल्स पेएबल हेर्ने। बिल्स पेएबल के भएको छ? पहिलो सालमा प्रिभियस इयरमा कति दिएको छ? 1,50,000। यो सालमा कति दिएको छ? 1,90,000 दिएको छ। त करेन्ट लायबिलिटी जब इन्क्रिज हुन्छ हामीले त्यसलाई के गर्नु पर्छ? प्लसमा अमाउन्ट राख्नु पर्छ। यहाँ 40,000 के भएको छ? इन्क्रिज भएको छ। त्यसैले इन्क्रिज इन बिल्स पेएबल कति? 40,000 प्लसमा लेख्नु हो। अनि त्यसपछि इन्भेन्ट्री। अब इन्भेन्ट्री कति दिएको छ? पहिलो सालमा 50,000, दोस्रो सालमा कति दिएको छ? प्रिभियस इयरमा 50,000 दिएको छ र करेन्ट इयरमा कति दिएको छ? 1,00,000 दिएको छ। यो पनि के भएको छ? इन्क्रिज भएको छ। तर यो करेन्ट के हो? एसेस्ट हो। करेन्ट एसेस्ट इन्क्रिज हुन्छ भने अमाउन्ट केमा हुन्छ? माइनसमा हुन्छ, किनभने यसबाट क्याश आउटफ्लो भएको हुन्छ। हामीले त्यो राखिदियो। अब अरु शीर्षकहरु यसमा हामीले दिएको छैन। अब यसलाई के गर्छौं? जोड्छौं घटाउँछौं हैन। त कति हजार आयो? 3,90,000। अमाउन्ट केमा हुन्छ? माइनसमा हुन्छ हैन। ब्राकेटमा घेर्नु पर्यो के हो? माइनस हो। अकाउन्टमा ब्राकेटमा घेरेको रकमलाई के माइनस बुझ्नु पर्छ हैन। अब त्यसै अब तेस्रो नम्बरमा सी नम्बरमा क्याश पेड टु एम्प्लोइ एन्ड अदर अफ क्याश अपरेटिङ एक्टिभिटिज। अब यसमा के आउँछ? स्यालेरी आउँछ, वेज आउँछ हैन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरु आउँछ। तर त्यो क्वेशनमा दिएको छैन। यसमा क्वेशनमा एडिशनल इन्फर्मेसनमा के दिएको छ? क्याश अपरेटिङ एक्सपेन्स 1,00,000 जामा जम्मी दिएको छ। त हामी 1,00,000 यहाँ के गरिदियो? लेखिदियो। यो यसबाट पनि क्याश के हुन्छ? आउटफ्लो हुन्छ। त्यसैले केमा हुन्छ? माइनसमा हुन्छ। अब 1,00,000 यहाँ पनि के गर्ने? टोटल अमाउन्टमा पनि लेख्ने। अब ट्याक्स पेड दिएको छ? यसमा दिएको छैन। इन्ट्रेस्ट पेड दिएको छ? दिएको छैन। डिभिडेन्ड रिसिभ दिएको छ? दिएको छैन। त अब हामीले के गर्नु पर्यो? नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निर्धारण गर्नु पर्यो। अब नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निर्धारण गर्नको लागि के गर्ने? ए प्लस बी प्लस सी जतिबाट यो शीर्षकहरु निर्धारण गरेको हुन्छ त्यसलाई के गर्नु पर्यो? जोड्नु पर्यो। त पहिलोमा कति दिएको छ? 5,50,000। दोस्रोमा कति आएको छ? 3,90,000। तेस्रोमा कति आएको छ? 1,00,000 आएको छ। यो माइनस माइनसलाई के गर्ने? जोड्ने अनि यो प्लसबाट के गर्ने? हटाउने। कति हजार आउँछ? 60,000। प्लसमा आउँछ 60,000 कि माइनसमा? प्लसमा आउँछ। त प्लसमा के गरिदिने? लेखिदिने। अब यसपछि के निर्धारण गर्ने? बी नम्बरमा क्यापिटल बी दिने अनि क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज निर्धारण गर्ने। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी निर्धारण गर्नको लागि हामीले त्यसमा कुन कुन शीर्षकहरु आउँछ त्यो के गर्नुपर्छ? सोच्नु पर्छ। त यसमा के आउँछ? पर्चेज अफ फिक्स्ड एसेट्स आउँछ, सेल्स अफ फिक्स्ड एसेट्स आउँछ, पर्चेज अफ इन्भेस्टमेन्ट आउँछ, सेल्स अफ के हुन्छ? इन्भेस्टमेन्ट आउँछ, लङ टर्म के हुन्छ? लोन आउँछ। तब क्वेशनमा हेर्ने कुन कुन शीर्षकहरु दिएको छ। त्यहाँ क्वेशनमा के गरेको छ? फिक्स्ड एसेट्स कस्टिङ 50,000 सोल्ड फर आरएस 40,000। फिक्स्ड एसेट्स कतिको सोल्ड गरेको छ? कतिको बेचेको छ? 40,000 को। त्यसबाट पैसा रकम इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ? इनफ्लो हुन्छ। त सोल्ड अफ फिक्स्ड एसेट इनफ्लो भयो भने प्लसमा के गर्ने? पैसा राख्ने। त्यस्तै अर्को एडिशनल इन्फर्मेसन 5 मा दिएको छ फिक्स्ड एसेट पर्चेज 1,70,000। त के हुन्छ? पर्चेज अफ फिक्स्ड एसेट 1,70,000। यसबाट क्याश इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ? आउटफ्लो हुन्छ। पैसा के गर्ने? माइनसमा लेख्ने। अब त्यस्तै तपाईहरु भनिराख्नु भएको छ कि यो गुडविल पनि दिएको छ हैन। त गुडविल इन्क्रिज हुन्छ भने हामीले यसमा के गर्ने हो? राख्ने हो पर्चेज अफ गुडविल। तर डिक्रिज हुन्छ भने यसमा नराख्ने, किनभने डिक्रिज हुनुको मतलब के हुन्छ? एमोराइजेसन हुन्छ। यो फिक्टियस एसेट्स हो, अदृश्य के हो? सम्पत्ति हो। त अदृश्य सम्पत्ति घट्छ भने त्यो के हुन्छ? एमोराइजेसन भएको हुन्छ, अपलेखन भएको हुन्छ।
त्यो इनडाइरेक्ट मेथडबाट यसलाई तयार गर्दाखेरि त्यसमा के गर्नुपर्छ राख्नु पर्छ हैन तर यसमा राख्नु हुँदैन। अब हामीले यो यसबाट पनि कति आउँछ त्यो के गर्नु पर्यो निर्धारण गर्नु पर्यो। त यो 1,70,000 केमा छ माइनसमा 40,000 केमा छ प्लसमा छ त यो घट्छ त कति आउँछ 1,30,000 माइनसमा आउँछ। अब त्यस्तै क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी निर्धारण गर्नु पर्यो। अब त्यो शीर्षक लेख्ने बित्तिकै त्यसमा भित्र कुन शीर्षकहरू आउँछ त्यो के गर्नुपर्छ समझना गर्नुपर्छ। त्यसमा के आउँछ इस्यु अफ शेयर आउँछ, इस्यु अफ डिबेन्चर आउँछ, रिडेम्पसन अफ शेयर आउँछ, रिडेम्पसन अफ डिबेन्चर आउँछ हैन। त्यस्तै शेयर प्रिमियम आउँछ अनि त्यस्तै डिभिडेन्ड पेड आउँछ। अब क्वेशनमा हामीले हेर्ने त्यो शीर्षकहरू दिएको छ कि छैन। यहाँ क्वेशनमा दिएको छ अर्डिनरी शेयर क्यापिटल 40,000 पहिलो साल, 4 लाख पहिलो साल प्रिभियस इयरमा दिएको छ, 5 लाख करेन्ट इयरमा दिएको छ। इन्क्रिज भएको छ यसको मतलब हुन्छ इस्यु अफ शेयर क्यापिटल हैन। कति हजार डिफरेन्स छ 1 लाख यहाँ राख्ने। त्यसपछि इन्क्रिज शेयर प्रिमियम पनि के भएको छ यसमा बढेको छ। पहिलो सालमा 1,50,000 छ, दोस्रो सालमा कति छ 1,60,000 छ, 10,000 के छ इन्क्रिज भएको छ। त्यस्तै रिडेम्पसन अफ प्रिफरेन्स शेयर, यहाँ प्रिफरेन्स शेयर कति छ प्रिभियस इयरमा 1 लाख छ, करेन्ट इयरमा 50,000 छ। यानी कि अरु पैसा के गरिदिएको छ फिर्ता गरिदिएको छ। यो पैसा के माइनसमा रकम लेख्ने अनि त्यसपछि प्रिमियम और रिडेम्पसन अफ प्रिफरेन्स शेयर यहाँ एडिसन इन्फर्मेसनमा दिएको छ 7 नम्बर एडिसन इन्फर्मेसनमा हैन। त त्यो पनि के हुन्छ फिर्ता गर्ने बेलामा यदि प्रिमियम दिएको छ भने त्यो क्याश के हुन्छ आउटफ्लो हुन्छ हैन। त्यसैले के गर्ने माइनसमा लेख्ने। अनि त्यसपछि यहाँ के दिएको छ डिभिडेन्ड पेड दिएको छ 30,000। अब अरु शीर्षकहरु यसमा आउने छ छैन। त्यसैले यसलाई पनि के गर्ने अब सोल्भ गर्ने। यसबाट कति रकम आइरहेको छ हामीले यसलाई जोड्दा र घटाउँदा कति आउँछ 30,000 प्लसमा आउँछ। अब के गर्ने यहाँ नेट क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी कति आयो 20,000। अब के गर्ने नेट चेन्ज इन क्याश एन्ड क्याश इक्विभ्यालेन्ट। अब यो क्यापिटल ए मा कति आएको छ, बी मा कति आएको छ, सी मा भने कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज कितना आइल बा, कैश फ्लो फ्रॉम इन्वेस्टिंग एक्टिविटीज कितना आइल बा, कैश फ्लो फ्रॉम फाइनेंसिंग एक्टिविटीज कितना पैसा आइल बा ओकरा कति कले जोड़ल जाई। त हमनी के कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज के प्लस कति आइल बा 60,000। अब फाइनेंसिंग एक्टिविटीज में कितना आइल बा 1,30,000। अब बकलोल बा निमन से सुन ले फायदा करी एग्जाम में 8 नंबर में आवेला बुझलो। तो ओइसे है ने ध्यान दो है ने करी नेटवर्क राखो समझ लो। अब एनई के राखो हमरा हो 20 मिनट के वीडियो बनवा लेनी टावर से कनेक्शन होके कर तो बात आई टावर कट जाई तो बात बढ़िया से ना दिमाग में घुसे ल 1,30,000 छ। अनि त्यस्तै क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज मा प्लस मा कति छ 20,000। प्लस प्लसलाई के गर्ने जोड्नु 60 20 कति हुन्छ 80,000 हुन्छ। 1,30,000 बाट 80,000 जान्छ भने कति हजार हुन्छ माइनस 50,000 आउँछ। अब यसमा एड गर्ने ओपनिङ क्याश ब्यालेन्स। यसमा क्याश ब्यालेन्स क्वेशनमा बैंक ब्यालेन्स दिएको हुन्छ। त प्रिभियस इयर मा जुन दिएको हुन्छ नि ब्यालेन्स क्याश को त्यो के हुन्छ त्यो ओपनिङ क्याश ब्यालेन्स हुन्छ। अब करेन्ट इयर वाला के हुन्छ क्लोजिङ क्याश ब्यालेन्स हुन्छ। अब हामीले त्यसमा ओपनिङ क्याश ब्यालेन्स जोड्दा क्लोजिङ क्याश ब्यालेन्स को बराबर आउनु पर्छ। है एड गर्यो हामीले ओपनिङ क्याश ब्यालेन्स 1 लाख। अब यो माइनसमा छ यो कतिमा केमा छ प्लसमा छ। एन्सरमा क्लोजिङ क्याश ब्यालेन्स कति आयो 50,000। क्वेशनमा क्लोजिङ क्याश ब्यालेन्स कति दिएको छ 50,000 दिएको छ। ल अब यो भिडियोलाई राम्रोसँग 2 चोटी 3 चोटी के गर्ने सुन्ने हेर्ने बनाउने र यसैसँग के गर्ने करेक्सन गर्ने। धन्यवाद। मेरो भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु होला। यस्ता भिडियोहरू म लिएर आउँछु।